Hello, namaste, good afternoon, lunch time. Okay, तो आज को lunch में मेरा चाहिए भिंडे परिकार का चा, so that मतलब लाइफ देखों चुकी है चा। तो मेरो lunch में चाहिए आज जो simple खाना करेला भुटे को, यानी रो इसूस को मुंडा, है, अन्य यानी रो, यो चाहिए ड्राई फिस लाई चाहिँ एकछिन पानीमा सोक गरेर फ्राई गरिकन त्यहाँदेखि प्याज टमाटर खोर्सानीमा लतक्क पकाएको लाइक सुक्टी पकाएको जस्तै। त हस् त अब सुरु गरिदिउँ, थालमा खाना हालिसकेको छु र अब सुरु गरिदिन्छु। ओके, चियर्स एभ्रिबडी। स्पेसली यो माछा ट्राई गरौँ न है। मिठो हुँदो रहेछ। सुक्ती जस्तै। Rosillo es. Lo que verá, esto es Janet. Janet montado, ¿sabes? Cotima de su mano. Esto es dry ya. Dry, machado, ¿eh?
सक्न लाग्यो तर अब जति हालेको थिएँ त्यति मात्रै खान्छु किन भन्दा बजारबाट जस्ट आएको थियौँ हामी ग्रेनेरिजबाट चिकन प्याटिस ल्याएको थियो एकदम फ्रेस तातो तातो त्यो पनि खाएको थियो खाना खानु अगाडि त्यसले गर्दाखेरि थालमा भएको जति चाहिँ सबै खान्छु दामे मजा आयो यो खाले माछा हो है यस्तो खाले बिच गल्लीमा मजा आउँछ कोही कोही बेला यस्तो पनि खानुपर्छ कति सुँगुरको मासु कुखुराको मासु खाने है अगाएको थिएँ होइन मजाको हुन्छ फ्रेस हो आफ्नो टेस्ट पनि मजाको अब यसो गर्छु त अब खाना खाइसकेँ है अब हजुरहरूसँग बिदा लिने टाइम आयो र सर्वप्रथम भगवान्लाई धन्यवाद खानाको लागि र आजको लागि यति नै र म यसले अब यहाँबाट तपाईँहरूलाई बाई बाई भन्छ र भोलि फेरि भेटौँला स्टे सेफ स्टे हेल्दी मास्क इज अलवेज ओके बाई बाई